श्रितकमला मुखमंडल धृतकुंडले कलित ललित बनमाला जय जय देव हरे ए जय जय देव हरे दिनमणि मंडन मंडन भवखंडनये त्रिभुवन भवन निदान जय जय देव हरे हरे जय जय देव हरे आरती को अंतिम श्री जय देव कवेरिदं कुरुते मुदं कुरुते मंगल मुज्ज्वलंगीत जय जय देव हरे जय जय देव हरे यो आरती हरेक वैष्णवले हरेक भक्तले घरमा यो आरती गाउनु पर्छ किन गाउनु पर्छ त आज म भन्छु जयदेवजी भक्त का जति पनि श्लोकहरु प्रार्थनाहरु छन् ती गाउँदाखेरि साक्षात भगवान प्रकटित भएर अगाडि बस्नुहुन्छ हामीले नदेखाउला त अलग कुरा छ हामीमा त्यो पात्रता नहोला हामीमा त्यो योग्यता नहोला नदेखिनुमा भगवानको दोष होइन हाम्रै दोष हो किनभने हामीले त्यो आँखा नै लगाएका छैनौँ हामीसँग त्यो योग्यता नै छैन कि भगवानलाई देखाउँ तर यो आरती गाउँदाखेरि भगवान साक्षात प्रकट हुनुहुन्छ यो मैले बोलेको कुरा होइन शास्त्रहरूले बोलेको कुरा हुन् र अनुभव गरेका महापुरुषहरूले भनेका कुराहरू सबैले भन्नुहोस् राधे राधे घरमा नियमित रूपमा यो आरती गर्ने हुन्छ गर्ने कुरा छ कि छैन छैन हामीलाई याद छैन यो श्लोक यो प्रार्थना कसरी याद गर्नु कसरी भन्नु यो भन्ने होला जय जय श्री राधे तर आफूलाई याद छैन भने पनि हामीले त्यो रेकर्ड गरेर उपलब्ध गराएका छौँ यहाँहरूलाई होइन त्यसमा सुनेर भए पनि आरती गर्ने युट्युबहरूमा छ नि त श्रित कमला मुखमण्डल धृतकुण्डल धृतकुण्डलये कलितललित वनमाला जय जय देव हरे जय जय देव हरे यो आरती सकिन्छ भने गाएर आरती गर्ने सकिँदैन भने सुनेर भए पनि आरती यही आरती गर्नुहोस् र भाव के होस् भने कि भगवान् प्रकट हुनुभएको छ मेरो अगाडि बस्नुभएको छ म आरती गर्दैछु भन्ने भावले गर्नुहोला सबैले भन्नुहोस् राधे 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 अलि यसरी भन्नुहोस् न भाव त्यही होस् किनभने शास्त्र सद्ग्रन्थ र सन्तको जीवनको यो अनुभव हो यो आरती गाउँदाखेरि भगवान् साक्षात अगाडि मुसुक्क मुस्कुराएर बस्नुभएको हुन्छ उहाँका रचनाहरू पनि बडा गजब गजब रचनाहरू छन् जुन स्तुति प्रार्थना गर्दाखेरि भगवान्को कृपा सिधै प्राप्त हुन्छ एकपटक म भन्छु एकपटक यहाँहरूले प्रार्थना गरौँ है ल जसले जप गर्दै हुनुहुन्छ जप गर्दै प्रार्थना गर्दै जसले जप गर्दै हुनुहुन्न उहाँले हात जोड्नुहोस् नमस्कार गर्नुहोस् र प्रार्थना गर्नुहोस् एकपटक म भन्छु एकपटक यहाँहरूले भन्नुहोस् ताकि सिधै कृपा यहाँहरूलाई मिलोस् है बाग देवता बाग देवता चरित चरित चित्रित चित्त सदमा चित्रित चित्त सदमा पद्मावती पद्मावती चरणचार चरणचार ण चक्रवर्ती चक्रवर्ती
श्रीवासुदेव श्रीवासुदेव रतिकेली रतिकेली कथा समेत कथा समेत एतम एतम करोति करोति जयदेव कवि जयदेव कवि प्रबन्धम प्रबन्धम यदि हरि स्मरणे यदि हरि स्मरणे सरसं मनो सरसं मनो यदि विलास यदि विलास कलासु कलासु कुतूहलम कुतूहलहनम मधुरकोमल मधुरकोमल कांतपदावलिम कांतपदावलिम श्रृणुतदा जयदेव जयदेव सरस्वतीम सरस्वतीम वाचः पल्लव वाचः पल्लव यद्युमाप यद्युमाप श्रीधरः श्रीधरः संदर्भशुद्धिं गिरां संदर्भशुद्धिं गिरां जानीते जानीते जयदेव एव जयदेव एव शरणः श्लाघ्यो दुरुहद्रुते दुरुहद्रुते श्रृंगारोत्तर श्रृंगारोत्तर सत्यप्रेम सत्यप्रेम सत्प्रमेय सत्प्रमेय रचनै रचनै आचार्य गोवर्धन आचार्य गोवर्धन स्पर्धे कोपिन कोपिन विस्तृतः श्रुतिधरो श्रुतिधरो धोई कवि धोई कवि क्षमापते क्षमापते प्रलय पयोधि प्रलय पयोधि जले धृतवान जले धृतवान असिवेदम असिवेदम विहित विहित्र विहित विहित्र चरित्रमखेदम चरित्रमखेदम केशवधृत केशवधृत मीन शरीरम जय जय देव हरे जय जय देव हरे क्षितिरति विपुल क्षितिरति विपुल तरे तिष्ठति तरे तिष्ठति तव पृष्ठे तव पृष्ठे धरणि धरण धरणि धरण किण चक्र गरिष्ठे किण चक्र गरिष्ठे केशव धृत केशव धृत कूर्म शरीर कूर्म शरीर जय जय देव हरे जय जय देव हरे बसति दशन बसति दशन शिखरे धरणि शिखरे तव लग्ना तव लग्ना ससनि कलंक ससनि कलंक कलेव निमग्ना कलेव निमग्ना केशव धृत केशव धृत सूकर रूप सूकर रूप जय जगदीश हरे जय जगदीश जय जगदीश हरे जय जय जगदीश हरे जय जगदीश हरे यो वहाँकै रचना हो यी पदहरू स्तुति प्रार्थनाहरू नियमित रूपमा गायो भने भगवानको प्रत्यक्ष दर्शन प्राप्त हुन्छ प्रत्यक्ष कृपा प्राप्त हुन्छ आज हजुर हामी सबैलाई विशेष कृपा मिल्नेवाला छ सबैले भन्नुहोस् राधे राधे मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ